तपाईले बुबाको भूमिका बारेमा एकदमै सुन्दर र अर्थपूर्ण वर्णन गर्नुभएको छ। तपाईको सारांशलाई आधार बनाएर 80 देखि 100 शब्दको कथा स्टोरी तल प्रस्तुत छ। मेरो बुबा नडराउने सहारा, परिवारको आधारस्तम्भ हुन् बुबा। उहाँ न केवल आर्थिक जिम्मेवारीको धरोहर हुनुहुन्छ, तर हाम्रा लागि मार्गदर्शक र ढाल पनि। बुबाले आफ्नो त्याग र मेहनतको प्रतीक बनेर बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ ताकि हामीले सुरक्षित र स्थिर जीवन पाऊँ। उहाँको हर प्रयासको पछाडि एउटै सोच हुन्छ, छोराछोरीले राम्रो शिक्षा, राम्रो चरित्र र राम्रो जीवन पाउन्। आफ्ना सपनाहरूलाई थाती राखेर उहाँ हाम्रो हौसला दिने शक्ति बन्नुहुन्छ। बाहिरबाट भावना कम देखाए पनि मनभित्र उहाँले हाम्रो खुशी, सुरक्षा र सुनौलो भविष्यलाई नै पहिलो स्थानमा राख्नुहुन्छ। अन्त्यमा बुबा त्यो सहारा हुन् जसले मौनैमा धेरै बोझ बोक्छन्, तर हामीलाई हाँसिलो भविष्य दिन कहिल्यै हार मान्दैनन्। एकदमै गहिरो र महत्त्वपूर्ण प्रश्न हो। बुबाको भूमिका परिवार र छोराछोरीको जीवनमा अत्यन्तै बहुमूल्य र अपरिहार्य हुन्छ। यहाँ बुबाको भूमिका र उहाँको मेहनतको बारेमा विस्तृत जानकारी दिइएको छ। बुबाको भूमिका परिवार र छोराछोरीप्रति। बुबाको भूमिका केवल आर्थिक सहयोग गर्नेमा मात्र सीमित हुँदैन, यो त धेरै आयामहरूमा फैलिएको हुन्छ। 1. भावनात्मक सहारा र सुरक्षा। सुरक्षाको भावना। बुबाले छोराछोरीलाई शारीरिक र भावनात्मक सुरक्षा प्रदान गर्नुहुन्छ। उहाँको उपस्थिति मात्रैले पनि बच्चालाई सुरक्षित र ढुक्क महसुस गराउँछ। सकारात्मक रोल मोडल। छोराछोरी, विशेष गरी छोराहरूले बुबाको व्यवहार, नैतिकता र कार्यशैलीलाई नजिकबाट निहाल्छन् र त्यसैबाट सकारात्मक मूल्य मान्यता सिक्छन्। 2. प्रेरणा र प्रोत्साहन। आत्मविश्वास निर्माण। बुबाले छोराछोरीलाई नयाँ कुराहरू प्रयास गर्न, जोखिम मोल्न र असफलताबाट नडराउन प्रोत्साहन दिनुहुन्छ। यसले उनीहरूको आत्मविश्वास बढाउँछ। करियर र लक्ष्य। उहाँले छोराछोरीलाई ठूला सपनाहरू देख्न र आफ्नो भविष्यको लक्ष्य निर्धारण गर्न प्रेरित गर्नुहुन्छ। 3. मर्यादा र अनुशासन। सीमा निर्धारण। बुबाले घरमा नियम र अनुशासन कायम गर्न मद्दत गर्नुहुन्छ, जसले गर्दा छोराछोरीले समाजमा कसरी व्यवहार गर्ने र मर्यादामा कसरी बस्ने भन्ने सिक्छन्। जिम्मेवारी सिकाउने। उहाँले सानातिना कामहरूमा जिम्मेवारी दिएर आत्मनिर्भरता र कर्तव्यबोधको भावना विकास गराउनुहुन्छ। 4. साथी र खेल्ने पार्टनर। गुणस्तरीय समय। कामको व्यस्तताका बावजुद पनि बुबाले छोराछोरीसँग खेल्ने, घुम्ने र उनीहरूको कुरा सुन्ने समय निकाल्नुपर्छ। यसले बुबा र छोराछोरीको सम्बन्धलाई प्रगाढ बनाउँछ। सिकाइमा सहयोग। बुबाले नयाँ सिप, समस्या समाधान गर्ने तरिका र व्यावहारिक ज्ञान सिकाउनमा महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। बुबाको मेहनत र भविष्यको परिकल्पना। बुबाले आफ्नो छोराछोरीको लागि भविष्यमा एकदमै राम्रो सोचेका हुन्छन्। उहाँको मेहनत प्रायः निम्न कुराहरूमा केन्द्रित हुन्छ। विषय: बुबाको परिकल्पना र मेहनत। उत्तम शिक्षा। उहाँले छोराछोरीलाई राम्रो विद्यालय वा कलेजमा पढाउन र उनीहरूको रुचिको विषयमा उच्च शिक्षा दिलाउनका लागि रातदिन मेहनत गर्नुहुन्छ र पैसा जम्मा गर्नुहुन्छ। आर्थिक सुरक्षा। बुबाले भविष्यमा छोराछोरीलाई कसैको अगाडि हात फैलाउन नपरोस् भनी आफ्नो जीवनभरको कमाईबाट घर, जग्गा वा अन्य सम्पत्ति जोड्ने प्रयास गर्नुहुन्छ। सुखी जीवन। उहाँको सबैभन्दा ठूलो चाहना भनेको छोराछोरीले सफल, सुखी र स्वस्थ जीवन जिउन सकुन् भन्ने हुन्छ। उहाँले आफ्नो अनुभवबाट सिकेर उनीहरूलाई सही बाटो देखाउन खोज्नुहुन्छ। सामाजिक प्रतिष्ठा। बुबाको मेहनतको लक्ष्य छोराछोरीले समाजमा असल मान्छेको रूपमा चिनिउन् र आफ्नो परिवारको नाम उच्च राखुन् भन्ने पनि हुन्छ। निष्कर्ष: बुबाको भूमिका एउटा बलियो जग जस्तै हो, जसमाथि छोराछोरीको उज्जवल भविष्यको महल निर्माण हुन्छ। उहाँको हरेक मेहनत, त्याग र परिश्रमको पछाडि निस्वार्थ प्रेम र छोराछोरीको हित लुकेको हुन्छ। के तपाईँ बुबा र आमा दुवैको